पछिल्लो 24 घण्टामा नेपालमा 6462 जनामा कोरोना संक्रमण पुष्टि। सबै क्याम्पस तथा विभागहरूलाई माघ 11 गतेदेखि अनलाइन पढाउन त्रिभुवन विश्वविद्यालयको निर्देशन। ऐन संशोधन गरेर वैशाखको स्थानीय चुनाव टार्ने खेल। कञ्चनपुरको सिमानामा गड्डाचौकी हुँदै भारत आउजातमा रोक। मंगलबारसम्म 40 लाख डोज मोडर्ना खोप आइपुग्ने। भिजिट भिसामा खाडी मुलुक जान नपाउने निर्णयमा गृहको संशोधन। कोटेश्वरबाट पठाउ राइडर अपहरित, 2 जना पक्राउ। प्रतिकूल अवस्था र सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी सक्षम छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। ललितपुर महानगरमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द। क्रिप्टो करेन्सीको कारोबार नगर्न राष्ट्र बैंकको चेतावनी। संविधान अनुसार स्थानीय तह निर्वाचनमा ऐन संशोधन गर्न सुझाव दिइयो। जीन सिक्वेन्सिङ रिपोर्ट। नेपालमा ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दैछ। काठमाडौँ उपत्यकाको 7वटै ट्राफिक कार्यालयमा मेसिनबाटै जरिवाना तिर्न सकिने। कोरोना खोप लगाएको मानिसको केही बेरमै मृत्यु। नर्स पनि नक्कली, काउन्सिलले थाल्यो कारबाही। काठमाडौँको टेकु अस्पतालमा खोप अभियान स्थगित। दोहोरो अङ्कले घट्यो निप्से परिसूचक। एमालेले भन्यो अर्थतन्त्रमा गम्भीर अनिष्टको संकेत। वीरगञ्जका होटल व्यवसायीलाई चैतसम्म सम्पत्ति करमा 50% छुट। सरकारी विद्यालयभित्रै निजी बोर्डिङ स्कुल खोलेको पाइयो। मधेस सरकारले राजपत्रमा सच्यायो नेपालको नक्सा। क्रिप्टो करेन्सी कारोबार गर्नेहरूलाई कडा कारबाही गर्ने राष्ट्र बैंकको चेतावनी। निर्वाचन मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउने जिम्मेवारी सरकारको हो भन्दै निर्वाचन आयोगले भन्यो। डाक्टरको प्रवेश परीक्षामा नक्कली परीक्षार्थी पक्राउ पर्नेमा 3 जना भारतीय। पछिल्लो 24 घण्टामा नेपालमा थप 28 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भयो। प्रदेश समितिलाई प्रचण्डको निर्देशन। आगामी वर्षभित्रै 3 निर्वाचन हुन्छन्, तयारी थाल्नु। हिजो ज्ञानेन्द्रले उचालेका शेरबहादुर देउवालाई आज प्रचण्डले मोहरा बनाए भन्दै शंकर पोखरेलले भने। यस्ता व्यक्तिहरू भिजिट भिसामा खाडी मुलुक र मलेसिया जान पाउने। यसै वैशाखमा र कक्षा 12 को परीक्षा भने जेठमा हुने। यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपानी। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 6462 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरमा 17437 नमुना परीक्षण गरिएको थियो भने 13377 नमुनाको पीसीआर परीक्षण गर्दा 5598 र 4060 नमुनाको एन्टिजेन परीक्षण गर्दा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 14016 जना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,23,307 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,655 पुगेको छ भने 8,21,679 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 77,040 जना रहेका छन्, जसमध्ये 75,376 जना होम आइसोलेसनमा रहेका छन् भने 1,664 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 2,156 जनाको आइसियु र 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 105 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 305 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा एकै दिन 3791 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2868, ललितपुरमा 602 र भक्तपुरमा 321 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङमा 265, कैलालीमा 170, झापा र रूपन्देहीमा 149 जना, काभ्रेपलाञ्चोकमा 131, कास्कीमा 94, सुनसरीमा 90 र नुवाकोटमा 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बाँकेमा 48, धनुषामा 45, सप्तरीमा 34, सिराहा र चितवनमा 25 जना, सिन्धुलीमा 24, सर्लाहीमा 23, तनहुँमा 22 तथा सिन्धुपाल्चोक र स्याङ्जामा 20 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालमा थप 28 जनामा कोरोनाको ओमिक्रोन भेरिएन्ट संक्रमण पनि पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो समय जीन सिक्वेन्सिङ गरिएका 32 नमुना मध्ये 28 वटामा ओमिक्रोन पुष्टि भएको बताइएको छ। बाँकी 4 नमुनामा भने डेल्टा भेरिएन्ट देखिएको समेत बताइएको छ। दर्शकवृन्द, खाडी मुलुक र मलेसियामा भिजिट भिसामा जान रोक लगाउने निर्णयलाई गृह मन्त्रालयले संशोधन गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै भिजिट भिसामा जान सबैलाई रोक लगाउने निर्णयलाई मन्त्रालयले खुकुलो पारेको छ भने सोमबारदेखि लागू हुने गरी भिजिट भिसामा खाडी मुलुक र मलेसियामा जान सबैलाई रोक लगाउने निर्णय गृह मन्त्रालयले शुक्रबार गरेको थियो। अब खाडी राष्ट्रबाहेक कम्तीमा 2 मुलुकको भ्रमण गरिसकेकालाई भ्रमण अनुमति दिने समेत भनेको बताइएको छ। गृह प्रवक्ता फणेन्द्रमणि पोखरेलले जारी गरेको विज्ञप्तिमा बिरामीको कुरुवा र रेखदेखका लागि जाने 3 पुस्ताभित्रका परिवारलाई सदस्यलाई पनि
जाने दिने भनिएको छ, तर नेपाली दूतावासको सिफारिस पत्र र परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने समेत बताइएको छ। वैदेशिक रोजगारीका लागि, व्यवसाय प्रवर्धनका लागि जाने मेनपावर कम्पनीका सञ्चालक र आधिकारिक प्रतिनिधिहरूलाई पनि जान दिने निर्णय भएको छ। पोखरेलका अनुसार वार्षिक न्यूनतम 6 लाख रुपैयाँ कर योग्य भएर त्यसको आधा रकम बैंक खातामा बचत भएका र नेपालको कर प्रणालीमा आबद्ध व्यक्तिले पनि भिजिट भिसामा जान पाउनेछन् भन्दै बताइएको छ। नेपालमा सामान आयात निर्यात गर्ने व्यावसायिक संस्थाका प्रतिनिधि, सरकारी कामकाजको सिलसिलामा जाने प्रतिनिधि र अन्तर्राष्ट्रिय कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि लगायतलाई पनि यो सुविधा दिइने भनिएको छ। दर्शकवृन्द, काठमाडौँको कोटेश्वरबाट गइराते एकजना पठाउ राइडर अपहरण भएका छन्। शनिबार राति 11 बजेतिर कोटेश्वरबाट चढेका एक युवकले पठाउ राइडरलाई धापाखेल पुर्याई अपहरण लुटपाट गरेका हुन्। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी यज्ञ विनोद पोखरेलका अनुसार धापखेलमा मुखमा टेप र हातखुट्टा बाँधेर डोरीले बाँधेर नगद 8,000 र राइडरको मोटरसाइकल पनि लिएर 2 व्यक्ति फरार भएका थिए भन्दै बताइएको छ। आइतबार बिहान 1:30 बजे स्थानीयले धापाखेलमा बन्धक बनाइएका राइडर काठमाडौँका 25 वर्षीय प्रवीण राईलाई हारगुहार गर्दै गरेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनले हामीलाई बताए अनुसार खबर पाए लगत्तै खट्टीको प्रहरी टोलीले उद्धार गरी उपचारका लागि पाटन अस्पताल लगेको थियो। रातिबाट थालिएको अनुसन्धानका क्रममा पठाउ बुक गरेर लैजाने 21 वर्षीय सुमन तामाङ र धापाखेलमा बन्धक बनाउन सहयोग गर्ने उनका साथी मिर्जन राईलाई पक्राउ गरिएको पोखरेलले बताउँछन्। ललितपुर प्रहरीका एसपी सिद्धि विक्रम शाहका अनुसार आइतबार बिहान 2 जनालाई बलम्बु स्थित चन्द्रागिरी रिकन्डिसन शोरूममा राइडरको मोटरसाइकल बिक्री गर्न लागेको अवस्थामा पक्राउ गरिएको थियो भने चोरी भएको बागमती प्रदेश 02-01-001 प1166 नम्बरको मोटरसाइकल र सँगै चोरी भएको मोबाइल पनि उनीहरूको साथबाट बरामद भएको छ भन्दै शाहले भनेका छन् र थप अनुसन्धान जारी छ भन्दै बताएको छ। यदि तपाईहरूले पनि पठाउ चलाउनुहुन्छ, कुनै पनि व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्नुहुन्छ र साथमा तपाईँ एक्लै हुनुहुन्छ भने कुनै पनि व्यक्तिलाई लिएर जंगलको बाटो हुँदै जाने नगर्नुहोला र साथमा तपाईँ पनि एक्लै बसमा चढ्दै हुनुहुन्छ या गाडीमा राति वा दिउँसो होस् गाडीमा एक्लै जानुहुन्छ भने सतर्क रहनुहोला, किनभने अहिले यस्ता घटनाहरू धेरै घटिरहेका छन् र यसबाट ज्यान जाने जोखिम पनि बढ्न थालेको छ। त्यसैले सबैले सतर्कता अवश्य पनि अपनाउने गरौँ। कैलालीमा कोरोना भाइरस विरुद्धको खोप लगाएको केही मिनेटमै एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो कैलाली गाउँपालिका 4 को आधारभूत स्वास्थ्य केन्द्रमा कोरोना विरुद्धको भिरसेल खोपको दोस्रो डोज लगाएका के गाउँका 53 वर्षीय लक्ष्मण डगौराको मृत्यु भएको बताइएको छ। दिउँसो करिब 2 बजेतिर उहाँ मृतक आधारभूत स्वास्थ्य केन्द्रमा भिरसेल खोपको दोस्रो डोज लगाएर घर फर्किनु भएको थियो। वडाध्यक्ष भिखराम चौधरीले भनेका छन्, तर 12-20 मिनेटमै बाटोमै उहाँको मृत्यु भएको खबर आयो। अहिले सब आधारभूत स्वास्थ्य केन्द्रमा राखिएको छ भन्दै उहाँले बताउनु भएको छ। वडाध्यक्ष चौधरीका अनुसार अहिले स्वास्थ्य कार्यालय कैलालीका प्रतिनिधि, सुरक्षाकर्मी, मृतकका परिवार र जनप्रतिनिधिबीच छलफल भइरहेको छ। मृत्युको कारण भने खुल्न नसकेको छ भन्दै बताइएको छ र मृतक डगौराको घर स्वास्थ्य केन्द्रदेखि अन्दाजे 1 किलोमिटरको दूरीमा छ भन्दै बताइएको छ। विशेष गरी कोरोना खोप लगाएको मानिसको केही बेरमै मृत्यु भएको छ। मध्य प्रदेश सरकारले आफ्नो राजपत्रमा नेपालको नक्सा सच्याएको छ। प्रदेशको नाम र राजधानी राजपत्रमा प्रकाशित गर्दा नेपालको पुरानी नक्सा राखेपछि आलोचना भएको थियो भने आलोचनापछि आइतबार प्रदेश सरकारले चुच्चे नक्सा राखेर राजपत्रमा पुनः प्रकाशन गरेको हो। संघीय सरकारले 31 जेठ 2077 मा निशान छापमा कालापानी, लिपिलिक र लिम्पियाधुरा समितिको नयाँ नक्सा पारित गरेको थियो भने तर प्रदेश सरकारले राजपत्रमा चुच्चे नक्सा नराखी पुरानी नक्सा राखेपछि यसको आलोचना भएको थियो। प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले यसलाई तत्कालै सच्याउन बताएका थिए। आइतबार नै नेपालको नयाँ नक्सा राखेको प्रदेशका मुख्यमन्त्री न्यायाधीश वक्ता दिपेन्द्र झाले जानकारी दिएका हुन्। विशेष गरी मधेस सरकारले राजपत्रमा नेपालको नक्सा सच्याएको छ। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टलाई ओमिक्रोनले प्रतिस्थापन गर्दै लगेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो जिन सिक्वेन्सिङको रिपोर्ट अनुसार नेपालमा 88% ओमिक्रोन र बाँकी डेल्टा भेरिएन्ट सक्रिय देखिएको पाइएको छ। पछिल्लो पटक कोरोना संक्रमण पुष्टि भएका 32 वटा नमुनाको जिन सिक्वेन्सिङ गरिएको थियो भने जसमध्ये 28 वटामा ओमिक्रोन र बाँकी 4 वटामा डेल्टा भेरिएन्ट पुष्टि भएको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता समीर अधिकारी भन्छन्, यसले विश्वव्यापी रूपमा डेल्टालाई ओमिक्रोनले प्रतिस्थापन गरे जस्तै नेपालमा पनि सोही अवस्था देखिएको छ भन्दै बताइएको छ। विशेष गरी नेपालमा ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दैछ भन्दै जिन सिक्वेन्सिङ रिपोर्टद्वारा बताइएको छ। काठमाडौँ उपत्यकाको 7वटै ट्राफिक कार्यालयहरूबाट ट्राफिक नियम उल्लङ्घन गरे बापत मेसिनको प्रयोग गरी जरिवाना तिर्न सकिने भएको छ। आइतबार महानगरी ट्राफिक प्रहरी परिसर 7 बाटोमा महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशी र प्रभु पेका अध्यक्ष कुसुम लामाले संयुक्त रूपमा रिबन काटेर प्रभु पेको
पिकअप मेसिनको उद्घाटन गरेपछि सातवटै ट्राफिक कार्यालयबाट जरिवाना तिर्न सकिने सम्भव भएको हो। कार्यक्रममा बोल्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले ट्राफिक नियम उल्लङ्घन गरे बापत सवारी प्रयोगकर्ताहरूले जरिवाना तिरी आफ्नो कागजपत्रहरू फिर्ता लिन सरल एवं सहज होस् भन्ने उद्देश्यले प्रभु बैंकको सहकार्यमा नयाँ प्रविधि मार्फतका 7वटा कार्यालयहरूमा विस्तार गरिएको बताएका छन्। उनले भनेका छन्, अब कियोस्क मेसिनमा सिधै नगद हालेर जरिवाना भुक्तानी गर्न सकिने भएकाले बैंकमा गई लाइन बस्नु पर्ने झन्झट हुँदैन। यसले समयको बचत भई सेवालाई थप परिष्कृत र सहज बनाउन मद्दत गर्दछ भन्दै बताइएको छ। यसअघि यो व्यवस्था महानगरी ट्राफिक प्रहरी महाशाखामा चालु भइसकेको र आजदेखि मातहतका महानगरी ट्राफिक प्रहरी प्रभाव, गौशाला महानगरी ट्राफिक प्रहरी प्रभाग, कोटेश्वर महानगरी ट्राफिक प्रहरी प्रभाग गट्ठाघर, त्यसैगरी थापाथली, मालीगाउँ र महानगरी ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा विस्तार गरेको महानगरी ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। विशेष गरी काठमाडौँ उपत्यकाको 7वटै ट्राफिक कार्यालयहरूमा मेसिनबाटै जरिवाना तिर्न सकिने भएको छ। नेपाल राष्ट्र बैंकले गैर कानूनी भर्चुअल करेन्सी अर्थात् क्रिप्टो करेन्सी कारोबारमा संलग्नहरूलाई कडा कारबाही गर्ने जनाएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै राष्ट्र बैंकले पछिल्लो समय बजारमा क्रिप्टो करेन्सी जस्ता गैर कानूनी भर्चुअल मुद्राको कारोबार बढेको कारोबार गर्न प्रेरित गरेको र साझा सोझालाई फसाउने कार्य बढेको सुनिएको भन्दै सो विषयप्रति बैंकको ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्र बैंकले विज्ञप्तिमा भनेको छ, हालका दिनहरूमा छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाई भर्चुअल करेन्सी, क्रिप्टो करेन्सीहरूको कारोबार तथा प्रयोग गर्न तथा त्यस्ता करेन्सीहरूसँग सम्बन्धित हाइपर फन्ड जस्ता कोषमा लगानी गर्न र जोइकल क्राउड, सोमिक्स ग्लोबल जस्ता पिरामिड अर्थात् नेटवर्क मार्केटिङमा आबद्ध हुन प्रोत्साहन गर्ने गराउने गरेको जानकारी प्राप्त भएको छ। सो सम्बन्धमा यस बैंकको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै बताइएको छ। विशेष गरी क्रिप्टो करेन्सी कारोबार गर्नेलाई कडा कारबाही गर्ने राष्ट्र बैंकले चेतावनी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने जानकारी दिएको छ। शनिबार बसेको बोर्डको बैठकले एसई वैशाखमा र कक्षा 12 को परीक्षा भने जेठमा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। उनले भने अनुसार अहिलेसम्मको परिस्थितिमा एसई वैशाखमा र जेठमा 12 को परीक्षा गर्ने हामीले निर्णय गरेका छौं। अब चाँडै परीक्षा तालिका सार्वजनिक गर्छौं भन्दै उहाँले बताउनु भएको छ। कोभिडको कारण यो वर्षको शैक्षिक सत्रको पठन पाठन केही ढिला भएकाले परीक्षा केही पछि गर्ने निर्णय बोर्डले गरेको समेत उनले बताएका छन्। र कोभिडको कारण विद्यालय बन्द भएकाले बोर्डले तोकेको समयावधिको अवस्था हेरेर कुन मोडालिटीमा परीक्षा गर्ने भन्ने निर्णय गर्ने शर्माले बताउनु भएको छ। उनले भनेका छन्, अहिलेलाई समय हेरेर परीक्षा गर्न सक्ने सबै परिस्थितिलाई आकलन गरेर हामीले कसरी कुन मोडालिटीबाट गर्ने भन्ने कुराहरू पनि अलि पछि गर्छौं भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी एसई को परीक्षा वैशाखमा र कक्षा 12 को परीक्षा भने जेठमा हुने बताइएको छ। सरकारले 40 लाख मोडर्ना खोप मंगलबारसम्म आइपुग्ने जनाएको छ। स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले 12 देखि 17 वर्षसम्मका बालबालिकाका लागि 40 लाख मोडर्ना खोप आउने बताएका छन्। सरकारले विश्व बैंकहरूको वित्तीय सहयोगमा कोभ्याक्ससँगको समझदारी मार्फत 40 लाख खोप खरिद गरेको हो भने उक्त खोप 17वटा जिल्लाका बालबालिकाका लागि दिइने विभागले जनाएको छ। यसअघि सरकारले 57वटा जिल्लामा मोडर्ना र 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा फाइजर खोप चलाइसकेको छ भने सरकारले माघ 15 गतेदेखि 4 दिनका लागि खोप अभियान चलाउन विद्यालय खुला गर्ने निर्णय समेत गरेको छ। 60 जिल्लाका 12 देखि 17 वर्षका बालबालिकाहरूलाई खोप दिइसकेकाले बाँकी अन्य जिल्लामा अब मोडर्ना खोप दिने परिवार कल्याण महाशाखाका अन्तर्गतको खोप शाखा प्रमुख सागर दाहालले बताउनु भएको छ भने 60 जिल्ला मध्ये केही जिल्लामा मात्रै दोस्रो डोज दिन बाँकी छन्। अब बाँकी 17 जिल्लाका बालबालिकाहरूलाई खोप दिने योजना छ भन्दै दाहालले बताएका छन्। काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, रूपन्देही, बाँकी र दाङ र कैलालीमा बालबालिकालाई खोप दिइनेछ भन्दै बताइएको छ। विशेष गरी मंगलबारसम्म 40 लाख मोडर्ना खोप आइपुग्ने बताइएको छ। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसहरूलाई माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेका बेलामा हरेक क्याम्पसले 11 गतेदेखि सबै सैद्धान्तिक कक्षाहरू अनलाइन मार्फत सञ्चालन गर्ने निर्णय समेत गरेको हो। यसका लागि सबै क्याम्पस तथा विभागहरूले सोमबार यानि कि आज 10 गतेभित्र अनलाइनको कक्षाको रुटिन बनाएर सम्बन्धित दिनको कार्यालयमा पठाउनु पर्नेछ भने त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले सूचना जारी गर्दै अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक प्रमुखको संयोजकतामा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्ने उल्लेख गरेको छ भने त्यसैगरी सबै विभागले विभागीय प्रमुखको संयोजकतामा 5 सदस्यीय समिति अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्ने समेत बताइएको छ। त्रिवी कार्यकारी परिषदले भौतिक उपस्थितिमा गर्नुपर्ने प्रयोगात्मक परीक्षा, अभ्यास, शिक्षण र इन्टर्नशिप लगायतका क्रियाकलाप स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गर्न सकिने निर्णय समेत गरेको छ। विशेष गरी सबै क्याम्पस तथा विभागहरूलाई माघ 11 गतेदेखि अनलाइन पढाउन त्रिवीले निर्देशन दिएको छ।
नेपाल नर्सिङ काउन्सिलले एक महिलाको नर्सिङ लाइसेन्स नक्कली भएको पुष्टि गरेको छ। काउन्सिलले एक सूचना जारी गर्दै लाइसेन्स जारी भएको 7.5 वर्षपछि एकजना नर्स नक्कली भएको र कारबाहीको लागि प्रक्रिया अगाडि बढाइएको जनाएको छ। काउन्सिलको लाइसेन्स पुनः दर्ताका लागि निवेदन दिएकी रन्जु कुमारी चौधरीको कागजपत्र अध्ययनका लागि क्रममा अर्को नाममा रहेको दर्ता नम्बर लिएको पुष्टि भएको छ भने काउन्सिल रजिस्ट्रार बिन्दा घिमिरेले आइतबार जारी गरेको सूचना अनुसार रन्जु कुमारी चौधरीले 6 जुलाई 2014 मा लिएको लाइसेन्स नम्बर 2646/8 त्यसभन्दा अघि अर्थात् मार्च 2014 मा अर्कैको नाममा जारी भइसकेको उल्लेख गरिएको छ। पेश गरेको प्रमाणपत्र र दरखास्त पनि काउन्सिलको रेकर्डमा भएको भन्दै फरक देखिएपछि काउन्सिलले रन्जु दर्तावाला नर्स नभएको अर्थात् नक्कली नर्स भएको भन्दै सूचना जारी गरेको छ। दर्शकवृन्द, अहिले नर्सहरू पनि नक्कली, कोही ठाउँहरूमा त डाक्टर पनि नक्कली देखिन थालेका छन्। त्यसैले हामी उपचार गर्न जाँदा सचेत हुनु जरुरी देखिन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा खोप अभियान स्थगित भएको छ। अस्पतालका 50 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19 बाट संक्रमित भएपछि खोप अभियान स्थगित गरिएको जनाएको छ। आइतबार अस्पतालले विज्ञप्ति जारी गर्दै आज सोमबारदेखि अर्को आइतबारसम्ममा एक साताका लागि खोप अभियान स्थगित भएको जानकारी समेत दिएको छ। यानि कि काठमाडौँको टेकु अस्पतालमा खोप अभियान स्थगित भएको छ। दर्शकवृन्द, आधुनिक शिक्षाको प्रारम्भ भएको पोखराकै ऐतिहासिक विद्यालय राष्ट्रिय माविको हातभित्रै यस्तो दृश्य देखिन्छ जुन दृश्यले सरकारी शिक्षा क्षेत्रकै बदनामी गरिरहेको छ। कसरी सरकारी विद्यालयहरू कमजोर बनाएर निजी विद्यालय फस्टाइरहेका छन् त्यो बुझ्न पोखरा एक टुणीखेलको राष्ट्रिय मावि र बगरस्थित संस्कृत माविहरू पुग्छ। राष्ट्रिय मावि हाताभित्रै अन्जुली आवासीय माध्यमिक विद्यालय नामक निजी स्कुल चलिरहेको छ भने अन्जुली सरकारी स्कुल हाताभित्रको जग्गा र संरचना समेत हात पारेको छ। सरकारी स्कुल प्राङ्गणभित्रै निजी विद्यालयको मनोमानी अघि विद्यालय व्यवस्थापन समिति र सरकारवाला निकाय नि निरीह देखिएका छन्। सरकारी स्कुल भित्रै चलेको निजी स्कुललाई कसैले हटाउन भनिसकेको छैन भने भाडा समेत असुली गर्न सकिरहेको छैन। एक पटक सम्झौता गरेर जग्गा र संरचना समेत हात पारेको अन्जुली बोर्डिङले सरकारी विद्यालय र शिक्षालाई भद्दा मजाक बनाइरहेको छ। यसबारेमा सरकारले पक्कै पनि केही निर्णय भने लिनुपर्नेछ। दर्शकवृन्द, चिकित्सा शिक्षा आयोगद्वारा सञ्चालित मेडिकल अधिकृतको प्रवेश परीक्षामा नक्कली परीक्षार्थी सहित 3 जना भारतीय नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार सञ्चालित परीक्षामा नक्कली परीक्षार्थी बिचौलियाको रूपमा नक्कली परीक्षार्थीहरूलाई सहयोग गर्ने एवं परीक्षामा अमर्यादित कार्य गर्ने 3 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नक्कली परीक्षार्थी 30 वर्षीय जितेन्द्र कुमार मिश्रा, बिचौलियाको भूमिका खेल्ने 34 वर्षीय शशि भूषण सिंह र अमर्यादित कार्य गर्ने 32 वर्षीय कृष्ण मुरारी रहेका छन्। मिश्रा र सिंहलाई एलआरआई स्कुल कलङ्की तथा मुरालीलाई नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान सानो भर्याङबाट पक्राउ गरेको ब्युरोले जनाएको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको ब्युरोका प्रवक्ता श्याम कुमार महतोले जानकारी दिनुभएको छ। विशेष गरी डाक्टरको प्रवेश परीक्षामा नक्कली परीक्षार्थी पक्राउ परेका छन् भने पक्राउ पर्नेमा 3 जना भारतीय नागरिक भएको खुलेको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्ष हुने 3 तहको निर्वाचन तयारी थाल्न मातहतका कमिटीहरूलाई निर्देशन दिएका छन्। यही शुक्रबार स्वातै प्रदेश कमिटी इन्चार्ज र अध्यक्ष एक पृष्ठको 5 बुँदे परिपत्र जारी गर्दै प्रचण्डले निर्वाचनका लागि अहिलेबाटै तयारीमा जुट्न निर्देशन दिएका हुन्। आगामी वर्ष 2079 सालमा निर्वाचन हुने कुरा स्पष्ट नै छ। उनले परिपत्रको 4 नम्बर बुँदामा भनेका छन्। त्यसैले यसका निम्ति आवश्यक अध्ययन विश्लेषण र योजना निर्माणका लागि पहल सुरु गर्न निर्देशन दिइन्छ भन्दै बताइएको छ। विशेष गरी प्रदेश समितिलाई आगामी 3 वर्षभित्रै निर्वाचन हुन्छ, तयारी थाल्नु भन्दै प्रचण्डले निर्देशन दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कांग्रेस सभापति शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मोहरा बनाएको आरोप लगाएका छन्। 5 दलीय गठबन्धनले आइतबार बसेको बैठकबाट आगामी वैशाखमा स्थानीय तह निर्वाचन नगर्ने निष्कर्ष निकालेपछि पोखरेलले शेरबहादुर देउवामाथि निशाना साधेका हुन्। पोखरेलकै देउवाकै कारण 2058 सालले प्रतिगमन भएको पनि उनले जिकिर गरेका छन्। खासमा शेरबहादुर देउवा 2059 असोज 18 गते, 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट अध्यस्त भएका थिए भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी हिजो ज्ञानेन्द्रले उचालेका शेरबहादुर देउवालाई आज प्रचण्डले मोहरा बनाए भन्दै नेकपा एमालेका नेता शंकर पोखरेलले भनेका छन्। वीरगञ्ज महानगरपालिकाले होटल तथा पर्यटन व्यवसायहरूलाई सम्पत्ति करमा 50% छुट दिने भएको छ। चैत मसान्तसम्म सम्पत्ति कर चुक्ता गर्ने होटल व्यवसायहरूलाई आर्थिक वर्ष 2077-78 र 2078-79 मा 50% छुट दिने सुविधा मिलाएको छ। वीरगञ्ज महानगरपालिकाले होटल तथा पर्यटन व्यवसायहरूले सम्पत्ति कर र व्यवसायमा कर तिर्दै आएका छन् भने व्यवसाय करमा महानगरपालिकाको आर्थिक ऐनमा नै 50% छुट दिने व्यवस्था रहेको छ भने सम्पत्ति कर पुरै लिँदै आएको थियो।
दर्शकवृन्द, सत्तारूढ 5 दलीय गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी स्थानीय तहको निर्वाचनका लागि तयार छैनन् भने सत्तारूढ दल नेपाली कांग्रेसका शीर्ष नेताहरूको चाहना पनि प्रतिनिधि सभा निर्वाचनभन्दा अगाडि स्थानीय चुनाव नहोस् भन्ने छ। त्यसैले गठबन्धनका नेताहरूले स्थानीय तह निर्वाचन ऐन 2073लाई संशोधन गरी आगामी वैशाखको स्थानीय चुनाव टार्ने खेलमा लागेका हुन्। निर्वाचन आयोगले वैशाख 14 र 22 गते मिति प्रस्ताव गर्दै स्थानीय चुनाव घोषणा गर्न सिफारिस गरेको छ भने प्रमुख विपक्षी नेकपा एमाले पनि दबाब दिएको छ। त्यसैगरी निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकाले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्नेमा जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको छ। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद हमलाले स्थानीय तह निर्वाचनको सम्बन्धी ऐनको दफा 3 र दफा 55ले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचित मिति तोकिदिएको 7औं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने समेत बताइएको छ। विशेष गरी निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउने जिम्मेवारी सरकारको हो भन्दै निर्वाचन आयोगले भनेको छ। ललितपुर महानगरपालिकाले माघ 10 गते यानि कि आज सोमबारदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने भएको छ। महानगरले आइतबार एक विज्ञप्ति जारी गर्दै कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भई महानगरका कर्मचारीहरू उपचार एवं होम आइसोलेसनमा रहेकाले महानगरले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्न लागेको जनाएको छ। नगर प्रमुख चिरीबाबु महर्जलले ओमिक्रोनका कारण प्रायजसो जनप्रतिनिधि र कर्मचारीहरू पनि संक्रमित भएकाले कार्यालयमा नियमित सेवा सञ्चालन गर्न नसकेको समेत बताइएको छ। विशेष गरी ललितपुर महानगरमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द भएका छन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेसँगै पश्चिमी सिमानाका गड्डा चौकी हुँदै भारतबाट हुने आवत जावतमा रोक लगाइएको छ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको संयोजकतामा आज बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले माघ 9 गते राति 12 बजेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि अत्यावश्यक कार्यबाहेक सबै सिमानाकाबाट भारतका तर्फबाट हुने आवत जावतमा साइकल मार्फत हुने क्यारिङ समेत नगराउने निर्णय समेत गरेको छ। अति आवश्यक कामले जानी पर्ने भए सोसँग सम्बन्धित कागजात र कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड मोबाइलमा फोटो समेत भए हुने अनिवार्य रूपमा सुरक्षाकर्मीलाई देखाउनु पर्ने नियम लागू गरिएको छ। विवाह व्रतबन्ध जस्ता सामाजिक कार्य गर्दा 25 जनाको संख्या नबढाइ गर्ने र नित्य धार्मिक पूजा प्रार्थना बाहेकका धार्मिक भेला तथा कार्यक्रमहरू हाललाई सञ्चालन नगर्ने र एम्बुलेन्स सेवा प्रदायक संस्थाहरूलाई आफूले सञ्चालनमा ल्याएका एम्बुलेन्सहरूमा अनिवार्य रूपमा GPS राख्नुपर्नेछ भन्दै बताइएको छ। विशेष गरी कञ्चनपुरको सिमानाकामा गड्डा चौकी हुँदै भारत आवत जावतमा रोक लगाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अर्थतन्त्रका सूचकहरूले भविष्यमा गम्भीर अनिष्टको संकेत गरेको ठहर गरेको छ। सरकारको कड़ा आलोचना गर्दै अध्यक्ष केपी शर्मा ओलीले आइतबार सार्वजनिक गरेको विज्ञप्तिमा यस्तो बेला अर्थ मन्त्रालय पोलिसी सेटिङमा रहेको आरोप लाग्नु उचित नभएको उल्लेख गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्थाको विवरणले मुलुकको आर्थिक सङ्कटतिर उन्मुख भएको चिन्ताजनक तस्बिर प्रस्तुत गरेको समेत एमालेले उल्लेख गरेको छ भने दैनीय पुँजीगत खर्च लगानीमा न्यूनता, बढ्दो बेरोजगारी र विकास खर्चमा कटौतीले नेपाललाई अल्पविकसित अवस्थाबाट स्तरोन्नति गर्दै अभियानबाट नकारात्मक प्रभाव पार्न थालेको एमालेको आरोप रहेको छ। 6 महिनाको अवधिमा कुनै पनि ठूला विकास परियोजनाहरू अघि बढेका नभएको एमालेको ठहर रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारको सम्बोधनमा जबरजस्ती विकासका आँकडा प्रस्तुत गर्न खोज्दा समेत पूर्ववर्ती सरकारमा पालामा सुरु गरिएका केही परियोजना बाहेक कुनै पनि नयाँ तथ्याङ्कहरू प्रस्तुत गर्न नसकेको एमालेले आरोप लगाएको छ। विशेष गरी अर्थतन्त्रमा गम्भीर अनिष्टको संकेत देखियो भन्दै एमालेले भनेको छ। आज शेयर कारोबारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। कारोबार खुला भएको केही समय दोहोरो अङ्कले बढेको बजार दिनभरको तीव्र उतार चढावपछि घटेर बन्द भएको हो भने निफ्टी परिसूचक 10.83 अङ्कले घटेर 2920.51 अङ्कमा झरेको छ। कारोबार रकम भने 7 अर्बमाथि नागेको छ। दिनभर भएका 1,47,04,277 किता शेयर किनबेच हुँदा कारोबार रकम 7,03,08,08,262 रुपैयाँ पुगेको जनाइएको छ। बजार घटे पनि आइतबार केही कम्पनीहरूको शेयर मूल्य बिक्री राम्रै बढेको छ भने शेयर मूल्य धेरै बढ्नेमा विन नेपाल लघुवित्त देखिएको छ भने जसको शेयर मूल्य 10% बढेर 914 रुपैयाँ 10 पैसा पुगेको समेत बताइएको छ। धेरै शेयर मूल्य बढ्नेमा दोस्रोमा बुद्धभूमि हाइड्रो पावर र तेस्रो नम्बरमा मैलुङ खोला हाइड्रो पावर देखिएका छन्। विशेष गरी दोहोरो अङ्कले निफ्टी परिसूचक घटेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिकूल अवस्था र सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बल सक्षम रहेको बताएका छन्। सशस्त्र प्रहरी बल नेपालको 21औं स्थापना दिवस समारोहलाई आज राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सशस्त्र प्रहरीले नेपाल सरकारबाट निर्दिष्ट भूमिकालाई कुशलतापूर्वक निभाएकामा प्रशंसा गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने मुलुकमा सङ्कट आउँदा, असामान्य परिस्थितिमा, विनाशकारी भूकम्प तथा जुनसुकै विपदका बेलामा र कठिन परिस्थितिका बावजुद उद्धार, राहत एवं सुरक्षा चुनौतीको सामना गरेको छ। आफ्नो भूमिकालाई कुशलतापूर्वक निभाउन प्रशंसनीय छ भन्दै बताउनु भएको छ। उनले सीमा क्षेत्रको सुरक्षामा सशस्त्र प्रहरीले खेलेको भूमिका पनि महत्त्वपूर्ण रहेको बताउनु भएको छ भने क्षमता, सिप विकास संगठन सुदृढीकरण र वृत्ति विकासमा सरकार सहयोगी बढ्ने विश्वास व्यक्त गरेका छन् र उनले आवश्यकताको पहिचान गरी अघि बढ्न पनि सशस्त्र प्रहरीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति सुरक्षा कायम गर्न दिएको जिम्मेवारी पूरा गर्न सफलता मिलोस् भनी शुभकामना पनि दिएका छन्। उनले आम नागरिकको प्रति विश्वास बढाउँदै सुशासन कायम गराउनका लागि सुरक्षित वातावरण निर्माण गर्न र भ्रष्टाचारको शून्य सहनशीलतालाई अक्षरश पालना गर्दै जनताको शान्तिपूर्ण वातावरणमा बाँच्न पाउने नैसर्गिक अधिकार रक्षा गर्ने र प्रभावकारी सुरक्षाको वातावरण मिलाउन निर्देशन पनि दिएका छन्। विशेष गरी प्रतिकूल अवस्था र सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी सक्षम छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। दर्शकवृन्द, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।